In previous video, we discussed about basic ways and concept of high voltage measurement. Here we will discuss on DC high voltage measurement. Generally, DC voltage भनेको चाहिँ जुन हाम्रो नर्मल भोल्टमिटरहरू हुन्छ, अलिकति हायर रेन्जको भोल्टमिटरहरू हुन्छ, त्यसलाई चाहिँ एक्सटेन्ड कसरी गरिन्छ त भन्दा लार्ज सिरिज रेजिस्टेन्सहरू जोडेर अनि त्यो मिटरहरू युज गरेर हामीले गर्न सकिन्छ है। अनि त्यो मिटरहरूको त करेन्ट पनि तपाईँको लिमिटेड यति करेन्टभन्दा बढी फ्लो गर्न सकिँदैन भन्ने हुन्छ। त्यसको लागि एकदम हाई भ्यालु अफ रेजिस्टेन्सहरू युज गरेर 1 to 10 माइक्रो एम्पियर जेनरली यो रेटिङ चाहिँ 1 देखि 10 माइक्रो एम्पियरको रेटिङ भ्यालुमा चाहिँ हामीले करेन्टलाई लिमिट गरेर अनि बल्ल मेजर गर्ने गर्छौँ है। अब के अर्को कुरा भनेको तपाईँको जुन सिरिज रेजिस्टेन्स मिटर अथवा पोटेन्सियल डिभाइडर मेथडहरू मैले अघि भने, त्यो पोटेन्सियल डिभाइडर मेथडले चाहिँ के गर्छ भन्दाखेरि एक्स्ट्रा करेन्ट चाहिँ सोर्सबाट ड्र गर्न सक्छ है। एक्स्ट्रा करेन्ट चाहिँ तपाईँहरूको ड्र गर्न सक्ने भयो। त्यसले गर्दाखेरि त्यो ड्र गरेको करेन्टले गर्दाखेरि के हुन जान्छ त, एक्स्ट्रा करेन्ट भयो भने एक्स्ट्रा पावर डिसिपेसन हुने भयो है, एक्स्ट्रा पावर लस हुन्छ। अनि अर्को कुरा जुन त्यो पावर लस चाहिँ के फर्ममा हुन्छ त, हिटकै फर्ममा हुने हो, आई स्क्वायर आर लसै हुने हो, रेजिस्टेन्सहरूमा हुने लस। त्यसले गर्दाखेरि रेजिस्टेन्सको टेम्परेचर चेन्ज हुन्छ। टेम्परेचर चेन्ज भएपछि त रेजिस्टेन्सको भ्यालु पनि त चेन्ज हुन्छ नि त। त्यसले गर्दाखेरि यो चाहिँ प्रब्लम आउँछ कि है। त्यही भएर सकेसम्म यसरी पावर ड्रेन गर्ने, करेन्ट ड्रेन गर्ने मेथड चाहिँ हामी युज गर्न खोज्दैनौँ। अब यसको लागि चाहिँ जेनेरेटिङ भोल्टमिटर जुन छ, जेनेरेटिङ भोल्टमिटर चाहिँ अलिकति त्यो अघिको डिसएडभान्टेजलाई जेनेरेटिङ भोल्टमिटरले ओभरकम गर्छ। किन भन्दा जेनेरेटिङ भोल्टमिटर भनेको चाहिँ एकदमै हाई इम्पिडेन्स डिभाइस हो। यसले चाहिँ सोर्सलाई एकदमै कम लोड गराउँछ, लोडै नगराउनु त होइन, भेरी लो, एकदमै नेग्लिजिबल लोडिङ इफेक्ट हुन्छ यसको। अनि अर्को भनेको स्पार्क ग्याप सच एज स्पियर ग्याप्स आर ग्यासियस डिस्चार्ज डिभाइस एन्ड गिभ्स एन एक्युरेट मेजर अफ peak voltage. Spark gap measurement of voltage is independent of waveform and frequency, but measurement is affected by atmospheric condition. अघि भनेको कुरा हो। अब डिसी भोल्टेज मेजरमेन्टमा हामीले यो फर्स्ट मेथड भनेको हेर्ने भनेको हाई ओमिक सिरिज रेजिस्टेन्स विथ माइक्रो एमिटर। एउटा माइक्रो एमिटर भनेको जुन एमिटरको रेन्ज चाहिँ माइक्रो एम्पियरको रेन्जमा हुन्छ, त्यस्तो खालको एमिटरलाई हाई भोल्टेज रेजिस्टेन्समा हाई भोल्टेज मेजर गर्नको लागि एउटा रेजिस्टेन्सको हेल्पले, सिरिज रेजिस्टेन्सको हेल्पले हामी मेजर गर्न सक्छौँ, यो फिगरमा देखाएको जसरी है त। अब यसमा चाहिँ यो फिगरमा हेर्नुहोस्, यो टर्मिनल भनेको हाई भोल्टेज टर्मिनल हो जसको हामीले हाई भोल्टेज मेजर गर्नु छ। त्यसमा एउटा रेजिस्टेन्स यहाँलाई युज गरेको छु। यो रेजिस्टेन्स युज गरेपछि एउटा स्मल भ्यालु अफ करेन्ट मेजर गर्ने, माइक्रो एमिटरको रेन्जको करेन्ट मेजर गर्ने एमिटरलाई मैले यहाँनिर जोडेको छु। र यो एमिटरको प्रोटेक्सनको लागि मैले एउटा प्रोटेक्टिभ डिभाइस भनेर यहाँनिर यसको प्यानलमा जोडेको छु। यो प्रोटेक्टिभ डिभाइस भनेको चाहिँ जेनरली एकदमै थिन ग्याप भएको पेपर ग्यापहरू अथवा डायोडहरू नै युज हुने हो है। अब यसले कसरी काम गर्छ भने नि, यो माइक्रो एमिटरको रेजिस्टेन्स भनेको भेरी नेग्लिजिबल हुन्छ विथ कम्पेयर टु दिस रेजिस्टेन्स विच इज इन द रेन्ज अफ मेगा ओम। त्यसले गर्दाखेरि यो जुन भोल्टेज छ, मानौ 100 किलो भोल्ट, यो 100 किलो भोल्टलाई हामीले यो रेजिस्टेन्सको भ्यालु यसरी चुज गर्नु पर्यो कि त्यसको करेन्ट चाहिँ माइक्रो एम्पियरमा आओस् कि। त्यसरी एकदम ठुलो भ्यालु अफ रेजिस्टेन्स चुज गरिसकेपछि यो 100 किलो भोल्टलाई ठुलो भ्यालु अफ रेजिस्टेन्सको एक्रसमा ड्रप गराउँदा करेन्ट भनेको V बाई आर फ्लो हुने हो। त्यो करेन्ट चाहिँ हामीले यो आईले, यो एमिटरले हामीले मेजर गर्छौँ। यसले मेजर, यो एमिटरले मेजर गरिसकेको भ्यालुलाई यो आर रेजिस्टेन्ससँग मल्टिप्लाई गर्ने हो भने हाम्रो टोटल भोल्टेज अथवा टोटल अप्लाइड हाई भोल्टेज चाहिँ निकाल्न सकिहाल्छौँ है त। त्यही कुरा हो। यो चाहिँ 100 अफ मेगा ओमको भ्यालुमा हुन्छ भोल्टेज ड्रप। अघि मैले भनेको कुरा यहाँसम्म छ। अनि प्रोटेक्टिभ डिभाइस, अब यो माइक्रो एमिटरलाई चाहिँ कसरी यो डायोडहरूले प्रोटेक्सन गर्छ भने नि,
यो एमिटरमा आउने भन्दा अलिकति धेरै भोल्टेज यहाँ आउन बित्तिकै चाहिने भन्दा अलिकति धेरै भोल्टेज आयो भने यो प्रोटेक्टिभ डिभाइसले चाहिँ यहाँबाट आउने करेन्ट चाहिँ यसले बाइपास गरेर ग्राउन्डमा पठाइदिन्छ क्या। त्यो भइसकेपछि यो पनि सेफ भयो र हाई भोल्टेजलाई हामीले सजिलैसँग मेजर गर्न सक्ने भयौँ है त। यदि अब यही मेथड चाहिँ हामीले एसी भोल्टेजहरूमा युज गर्ने हो भने चाहिँ के प्रब्लम आउँछ भन्दाखेरि नि जुन तपाईँको डिस्ट्रिब्युटेड क्यापेसिटेन्सको इफेक्टहरू हुन्छ, जस्तै त्यो यो रेजिस्टेन्स भनेको त तपाईँहरू इलेक्ट्रोनिक्स कम्पोनेन्ट्सहरूको रेजिस्टेन्स जस्तो यत्रो रेजिस्टेन्स हुने होइन, 1 मिटरको लामो रेजिस्टेन्स हुन्छ, डायमिटरै मोटो मोटो भएको 4-5 किलोको एउटा रेजिस्टेन्स हुन्छ क्या। यस्तो रेजिस्टेन्स भनेको एकदम लामो पनि हुन्छ, ठुलो पनि हुन्छ, किन भन्दाखेरि यसले त त्यहाँ डिसिपेट भएको हिटलाई सेफली इन्भाइरोमेन्टमा पठाउनु पनि सक्नु पर्यो। त्यो सबै कुराहरूले गर्दाखेरि यसको रेजिस्टेन्स यसको साइज एकदमै ठुलो हुन्छ। त्यो साइज ठुलो भएको कारणले गर्दाखेरि चाहिँ अब मान्छे यहाँको 100 किलोभोल्ट यहाँनिर छ भने अलिकति तल 90 किलोभोल्ट आइपुग्छ होला भोल्टेज ड्रप हुँदै 80-70। त्यसले गर्दा त्यो चेन्ज इन पोटेन्सियलले गर्दाखेरि यहाँनिर क्यापेसिटेन्स फर्मेसन हुन्छ क्या। डिस्ट्रिब्युटेड क्यापेसिटेन्स भन्छौँ हामीले त्यस्तोलाई है। अब त्यस्तो खालको त्यो डिस्ट्रिब्युटेड क्यापेसिटेन्सको इफेक्ट चाहिँ हटाउनु पर्ने हुन्छ क्यापेसिटर ब्यालेन्सिङ गरेर अथवा सुइटेबल स्क्रिनिङ मेथडहरू केही युज गरेर हामीले हटाउनु पर्ने हुन्छ है। अब यहाँनिर अरू के भनेको छ भन्दाखेरि रेजिस्टेन्स इज constructed from a large number of wire wound resistor in series. The voltage drop in each resistor element is chosen to avoid the surface flashover and discharge. The resistor chain is provided corona free termination. अब रेजिस्टेन्सको इन्डहरू भनेको कोरोना फ्री टर्मिनेसन हुनु पर्यो, कोरोना डिस्चार्जहरू हुनु भएन। अनि अब यसको टेम्परेचर कोएफिसिएन्ट अनुसार रेजिस्टिभ इलिमेन्टको रेजिस्टिभिटी भनेको 10⁻⁻⁴ ओम पर डिग्री सेल्सियस हुनु पर्यो भन्ने कुरा छ है त। यो अहिले भनेको कुरामा भ्यालुहरू एडिसन भयो। अरू माथि भनेको मैले सेन्टेन्स पढ्दै गइनँ, त्यही मैले भनेकै कुराहरू यहाँनिर लेखेँ। यसको लिमिटेसन चाहिँ के हो त, त्यो कुरालाई हामी अलिकति हेर्छौँ। लिमिटेसन भनेको यसले पनि छुट्टै पावर डिसिपेट गर्ने भयो है। पावर डिसिपेसनले गर्दाखेरि हुने इफेक्ट भनेको टेम्परेचर रेजिस्टेन्स फरक पार्ने भयो टेम्परेचरले गर्दाखेरि। त्यसले गर्दाखेरि अब धेरै एक्युरेट रिजल्टहरू नआउने भयो। अनि अर्को लोडिङ इफेक्ट भनेको थाहा छ नि तपाईँहरूलाई। लोडिङ इफेक्ट भनेको चाहिँ कस्तो हो भन्दा नि तपाईँहरूले यो इन्स्ट्रुमेन्टेसन अथवा कुनै मेजरमेन्ट सब्जेक्टहरूमा पढ्नु भएको हुनुपर्ने हो। लोडिङ इफेक्ट इज द्याट काइन्ड अफ फेनोमेनन which occurs when a load circuit having low effective impedance is connected to a supply circuit with high effective impedance। भनेको लो इफेक्टिभ इम्पिडेन्स भएको हामीले सर्किटमा यदि हाई इफेक्टिभ इम्पिडेन्स भएको कुरालाई जोड्यौँ भने त्यसले गर्दाखेरि चाहिँ आउने भ्यालुहरूमा फरक पर्छ कि। त्यस्तो खालको इफेक्टलाई लोडिङ इफेक्ट भन्छ। यसमा पनि त्यो कुराहरू आउने भयो। टेम्परेचर इफेक्ट हुने भइहाल्यो, पावर डिसिपेसन। अर्को रेजिस्टिभ इलिमेन्टसँग चाहिँ हाम्रो भोल्टेज डिपेन्ड हुने भयो। भोल्टेज भनेको ठ्याक्कै यो रेजिस्टिभ इलिमेन्टसँग एकदमै डिपेन्डेन्ट हुने भयो। अर्को सेन्सिटिभ टु मेकानिकल स्ट्रेस। यो सबै इक्विपमेन्टहरू मेकानिकल स्ट्रेससँग सेन्सिटिभ छ। यो चाहिँ हाम्रो लिमिटेसन भयो। अब यस्तो खालको चाहिँ 500 किलोभोल्ट डिसीसम्मलाई विथ एक्युरेसी अफ 0.2%ले मेजर गर्न सकिन्छ भन्ने डेटा भयो। अब जुन यो हाम्रो टेम्परेचरको इफेक्ट छ यसको लागि हटाउनको लागि चाहिँ टेम्परेचर इफेक्ट जुन छ त्यसलाई हटाउनको लागि चाहिँ हामी नेक्स्ट मेथड युज गर्छौँ। हाम्रो नेक्स्ट मेथड रेजिस्टिभ पोटेन्सियल डिभाइडरै हो। अहिलेको भन्दा अलिकति फरक तरिकाको छ है डिभाइडर चाहिँ भयो त्यसमा। अब यसमा जुन टेम्परेचर बढ्दै गयो भने अब यसको रेजिस्टेन्स चेन्ज हुन जाने भयो। त्यो रेजिस्टेन्स चेन्ज हुन जान बित्तिकै V = I × R। त्यसले गर्दाखेरि अब कति चेन्ज हुन्छ भनेर ठ्याक्कै मेजर गर्न सकिँदैन। त्यही R युज गरिन्छ, तर करेन्ट र त फरक परिदिन्छ। त्यसले गर्दाखेरि I × R ले गर्दाखेरि जुन हाम्रो यो एक्चुअल हाई भोल्टेज हो त्यो भ्यालु नआउन सक्छ कि आउँदैन है, अलिकति चेन्ज हुन्छ। त्यही भएर यो रेजिस्टेन्सको चेन्जले हुने असरलाई हटाउनका लागि हामी रेजिस्टिभ पोटेन्सियल डिभाइडर मेथड युज गर्छौँ। रेजिस्टिभ पोटेन्सियल डिभाइडर मेथड भनेको चाहिँ के हो भन्दा अघिको जस्तै छ।
पोटेन्सियल डिभाइडर मेथड हो। यहाँनिर हाई भोल्टेज टर्मिनल छ, त्यसमा हामीले दुईटा रेजिस्टेन्स R1 र R2 भनेर यहाँ राखेका छौँ। त्यसको एक्रसमा यसको R2 को एक्रसको भोल्टेज मेजर गर्नलाई इलेक्ट्रोस्ट्याटिक भोल्टमिटर हामीले युज गर्छौँ र यसको प्रोटेक्सनको लागि चाहिँ हामीले P भनेर एउटा प्रोटेक्टिभ डिभाइस अघि जस्तै जेनोडाइड अथवा पेपर ग्यापहरू युज गर्न सकियो। यसले चाहिँ कसरी काम गर्छ भन्दा नि, अब तपाईँले यो R2 को एक्रसको भोल्टेज मेजर गर्नुहुन्छ, R2 को एक्रसको भोल्टेजलाई हामीले पोटेन्सियल डिभाइडर रुललाई यताउता बनाएर यो हाई भोल्टेज मेजर गर्छ भनेको यो सर्किटमा तपाईँले हेर्न के चाहिँ देख्न सक्नुहुन्छ, V2 को भ्यालु भनेको यसले मेजर गर्ने इलेक्ट्रोस्ट्याटिक भोल्टमिटरले मेजर गर्ने भ्यालु भनेको R2 डिभाइडेड बाई R1 प्लस R2 इन्टु सप्लाई भोल्टेज अथवा हाई भोल्टेज भनेर लेख्न सक्यो यो फर्स्ट एक्सप्रेसन। अब यही एक्सप्रेसनलाई यताउता बनायो भने के लेख्न सकिन्छ भन्दा हाई भोल्टेज भनेको R1 प्लस R2 बाई R2 इन्टु V2 भनेर लेख्न सक्यो। V2 भनेको इलेक्ट्रोस्ट्याटिक भोल्टमिटर रिडिङ। अब यसले चाहिँ कसरी चाहिँ टेम्परेचर इफेक्टलाई चाहिँ हटाउँछ त भन्ने कुरा तपाईँहरूको मनमा आएको हुनसक्छ। अब यो रेजिस्टेन्सको टेम्परेचरसँगको रिलेसन R भनेको 0 डिग्री सेल्सियसको रेजिस्टेन्स टाइम्स 1 प्लस अल्फा टेम्परेचर कोएफिसिएन्ट इन्टु चेन्ज इन टेम्परेचर डेल थीटा भन्ने जुन फर्मुला तपाईँहरूलाई थाहा छ भनेको टेम्परेचरसँग डिपेन्डेन्ट हुने फर्मुला, त्यो फर्मुला मैले यहाँ इन्क्लुड लेखिदिएको भए ठिक हुन्थ्यो, मैले लेखिनँ। जुन त्यो टेम्परेचर कोएफिसिएन्टले गर्दाखेरि हुने इफेक्ट छ त्यो चाहिँ यो रेसियोमा आइसकेपछि एकअर्कासँग क्यान्सल आउट हुन जान्छ कि। जस्तै यो माथि पनि यो रेसियोमा जुन आएको छ यसले गर्दाखेरि हुने टेम्परेचर चेन्ज र यसले गर्दाखेरि हुने टेम्परेचर चेन्ज जुन छ त्यो चाहिँ रेसियोमा आउँदाखेरि त्यो टेम्परेचर चेन्ज आउने फ्याक्टर चाहिँ क्यान्सल आउट हुन्छ र एक्युरेट त्यो टेम्परेचर इफेक्टलाई चाहिँ हटाउन सकिन्छ भन्ने कुरा हो। त्यसरी चाहिँ यो रेजिस्टिभ पोटेन्सियल डिभाइडर चाहिँ अघिको मेथड भन्दा सिरिज रेजिस्टेन्स विथ माइक्रो एमिटर भन्दा टेम्परेचर इफेक्ट हटाउनको लागि युज गर्न सकिन्छ भन्ने कुरा हो है त। अर्को भनेको अब तपाईँको यसमा ट्रान्जिएन्ट भोल्टेजहरू जुन आउँछ त्यो ट्रान्जिएन्ट भोल्टेजहरूको लागि चाहिँ यहाँनिर व्हेन सडन चेन्ज इन भोल्टेज such as switching operation with sudden change in voltage such as switching operation, flashover of the test object or source or circuit or flashover, damage may occur to the potential to the divider elements due to the stray capacitance across the element and due to the ground capacitance. To avoid this transient voltage, यो सडन चेन्जले गर्दाखेरि आउने जुन ट्रान्जिएन्ट भोल्टेज छ त्यसलाई हटाउनको लागि भोल्टेज कन्ट्रोलिङ क्यापेसिटर कनेक्टेड एक्रोस द एलिमेन्ट, त्यहाँ यहाँनिर तपाईँहरूले यो देख्न सक्नुहुन्छ यो फिगरको तलपट्टि सिरिज रेजिस्टर विथ प्यारलल क्यापेसिटर फर पोटेन्सियल लिनियराइजेसन फर ट्रान्जिएन्ट भोल्टेज भनेको छ नि। जुन यो क्यापेसिटेन्सहरू आउँछ यसले गर्दाखेरि चाहिँ मैले अघि पनि भने जस्तै एकदमै ठुलो भ्यालु अफ भोल्टेजलाई हामीले भोल्टेज ड्रप गराउँदै एउटा रेजिस्टेन्स एलिमेन्टमा भोल्टेज ड्रप गराउँदै आयौँ भने त्यो बिचको पोर्सनमा चाहिँ इफेक्टिभ क्यापेसिटेन्सहरू आउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ ट्रान्जिएन्ट भोल्टेज चाहिँ आउन सक्छ। त्यसलाई हटाउनको लागि चाहिँ रेसिस्टरमा हाई भोल्टेज भएपछि एकदम ठुलो रेसिस्टर राखेपछि त्यहाँ स्टे क्यापेसिटेन्स फर्म हुन्छ नि, फर्म हुने हो कि ब्यालेन्स गर्नको लागि त्यो क्यापेसिटेन्सको भ्यालु आफूले राख्ने हो? होइन, फर्म हुन्छ होइन। फर्म त्यो स्टे क्यापेसिटेन्स भनेको चाहिँ अनवान्टेड क्यापेसिटेन्स हो। त्यो छुट्टै स्टे क्यापेसिटेन्स भनेको चाहिँ हामीलाई नचाहिएको, जस्तै स्टे इन्डक्टेन्स, स्टे क्यापेसिटेन्स भनेको स्टे भनेको टर्म नै अनवान्टेड जस्तो टर्म हो कि रेसिडुअल जस्तो टर्म हो, त्यो चाहिँ नभएकै राम्रो। यो यहाँ मैले भनेको चाहिँ तपाईँको यो जुन ट्रान्जिएन्ट भोल्टेज आउँछ नि, ट्रान्जिएन्ट भोल्टेज तपाईँले आरसी सर्किटमा ट्रान्जिएन्ट भोल्टेज हेर्नुभयो भने आरसी सर्किटको ट्रान्जिएन्ट जुन हेर्नुभयो भने त्यसमा चाहिँ के हुन्छ भन्दा त्यसले गर्दाखेरि सडन पिक भ्यालुको भोल्टेजहरू त्यसलाई हटाउनको लागि चाहिँ यस्तो खालको क्यापेसिटर कनेक्सन छ भने यसलाई ब्यालेन्सिङ क्यापेसिटरहरू युज गर्न सकिन्छ भनेको। त्यसपछि अर्को भनेको पोटेन्सियल डिभाइडर आर मेड विथ 0.5% एक्युरेसी अप टु 100 किलोभोल्ट with 0.1 accuracy up to 300 kilovolt and with better than 0.5 accuracy
फर 500 किलोभोल्ट भनेको भोल्टेज बढ्दै जाँदाखेरि एक्युरेसी चाहिँ अलिकति कम हुन्छ यसको, किन भन्दा यो क्यापेसिटेन्सको इफेक्टहरू बढ्दै जाने हो, त्यसले गर्दा एक्युरेसी अलिकति कम हुन्छ भन्ने कुरा रेजिस्टिभ पोटेन्सियल डिभाइडरमा भयो। अब अर्को भनेको जेनेरेटिङ भोल्टमिटर छ है। अब जेनेरेटिङ भोल्टमिटर भनेको चाहिँ वास्तवमा एउटा भेरिएबल क्यापेसिटर इलेक्ट्रोस्ट्याटिक भोल्टेज जेनेरेटर हो। यसले चाहिँ इलेक्ट्रोस्ट्याटिक भोल्टेज जेनेरेट गर्छ। त्यो इलेक्ट्रोस्ट्याटिक भोल्टेजलाई चाहिँ हामीले रेक्टिफाइड गरेर त्यो भोल्टेजसँग प्रोपोर्सनल हुने करेन्टलाई चाहिँ हामीले मेजर गर्छौँ यो माइक्रोमिटरको हातले। र अब जुन यो करेन्ट छ यही अनुसार चाहिँ हामी यो भोल्टेज चाहिँ कति हुन्छ भनेर हामीले मेजर गर्न सक्छौँ है। अब त्यसको वर्किङ प्रिन्सिपल के छ, कस्तो हुन्छ, कन्स्ट्रक्सनल डिटेल भन्ने कुरा चाहिँ हामी यो जेनेरेटिङ भोल्टमिटरमा हेर्छौँ। यो सुरुमा कन्स्ट्रक्सनमा जाउँ। यो कन्स्ट्रक्सनमा यहाँ देखिनु भएको छ, यहाँ मोटर भनेर तपाईँहरूले यहाँ देखिरहनु भएको छ। यो मोटर भनेको एउटा सिन्क्रोनस मोटर हो। अब सिन्क्रोनस मोटर भनेको तपाईँहरूलाई थाहा छैन होला, सिन्क्रोनाइजिङ स्पिड एनएस भनेको 120 F/P-मा रोटेट गर्छ। एफ भनेको फ्रिक्वेन्सी, पी भनेको नम्बर अफ पोल अफ द मोटर। यदि 4 पोल मोटर छ भने 120 इन्टु फ्रिक्वेन्सी बाई 4, अथवा 6 पोल मोटर छ भने त्यही अनुसार त्यसरी रोटेट गर्ने भयो। यो सिन्क्रोनस मोटर भयो। त्यसपछि हामीसँग यहाँ 4वटा इलेक्ट्रोड छ। यो मोटरसँग चाहिँ S0 भन्ने इलेक्ट्रोड कनेक्ट छ। मोटर घुम्दाखेरि S0 घुम्छ। S3 भनेको चाहिँ हाम्रो हाई भोल्टेज इलेक्ट्रोड हो। यसलाई चाहिँ जुन पोइन्टको पोटेन्सियल हामीले मेजर गर्नु छ त्यो पोइन्टलाई चाहिँ हामीले यो S3 सँग जोइन गर्छौँ। त्यसपछि यो दुईटा त्यसपछि यस्तो कन्फिगरेसन S0, S1 र S2 भनेको चाहिँ हाम्रो यो मेजरमेन्टको लागि बनाइएको इलेक्ट्रोडहरू भयो। S0 लाई मोटरसँग कपल गरेका छौँ। S1 र S2 लाई चाहिँ अलिकति डिस्टेन्स पछाडिपट्टि हामीले प्लेस गर्छौँ र यो बीचको डिस्टेन्स चाहिँ फिक्स्ड डिस्टेन्स हुन्छ है त। हाम्रो डिजाइन अनुसार कति डिस्टेन्समा राख्ने भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ। त्यसपछि अब यो इलेक्ट्रोडहरूको कन्फिगरेसन अथवा कस्तो किसिमको हुन्छ बनावट भन्ने कुरा मैले यहाँनिर देखाउन खोजेको छु। S3 भनेको यो जुन हाई भोल्टेज इलेक्ट्रोड भनेर मैले अघि भने त्यो इलेक्ट्रोडको कस्तो किसिमको हुन्छ भन्दा एकदम फ्ल्याट टाइपको सर्कुलर इलेक्ट्रोड छ। त्यसै गरी S2 भनेको यो देखाइएको S0 र S1 लाई यहाँ देखाइएको छ। जस्तै जब यो S0 लाई चाहिँ हामीले मोटरसँग जोडेका छौँ, यो घुम्दाखेरि जुन यो S3 र S2 बीचको पोटेन्सियल छ त्यो पोटेन्सियल चाहिँ क्यापेसिटेन्स भनौँ, अझ पोटेन्सियल भन्दा पनि S3 र S2 बीचको क्यापेसिटेन्सलाई यो S0 ले गर्दाखेरि चाहिँ फरक पार्छ क्या। त्यो फरक पार्दा कसरी फरक पार्छ भन्दा जति स्पिडमा यो मोटर घुम्छ त्यति फ्रिक्वेन्सीले यसलाई फरक पार्छ। त्यही अनुसार भेरिएसन हुन्छ र त्यो भेरिएसन भएको कारणले गर्दाखेरि S3 र S2 बीचको पोटेन्सियलमा फरक पर्ने हुनाले यहाँबाट फ्लो हुने त्यो पोटेन्सियलले गर्दाखेरि फ्लो हुने करेन्ट पनि फरक पर्न जान्छ। त्यही अनुसार हामीले मेजर गर्छौँ है त। अब मेन यसको कन्स्ट्रक्सनमा एउटा सिन्क्रोनस मोटर भयो, अनि 4वटा इलेक्ट्रोड हुन्छ भन्ने कुरा ख्याल गर्नु पर्यो। अनि 4वटा इलेक्ट्रोड भइसकेपछि लास्टमा यो भनेको मेजरिङ सर्किट भयो तल्लोपट्टिको, र अर्को S3 भनेको हाई भोल्टेज इलेक्ट्रोड भयो, S0 भनेको मोटरसँग कनेक्टेड इलेक्ट्रोड, र S1 र S2 भनेको चाहिँ यो देखाइएको जस्तो इलेक्ट्रोड जसले गर्दाखेरि जसले चाहिँ क्यापेसिटेन्सको भ्यालुलाई भेराइ गर्नको लागि हेल्प गर्छ। अब अर्को एउटा मैले अघि नै भन्नुपर्ने कुरा अलिकति छुटाएँ। यो जेनेरेटिङ भोल्टमिटर चाहिँ कुनै पनि यो टर्मिनलसँग अथवा हाई भोल्टेजको टर्मिनलसँग जोडिएको छैन है। अहिले यो जोडिएको छैन र योबाट केही पनि इनर्जी यसले एब्जर्ब नगर्ने भएको कारणले गर्दाखेरि सोर्सलाई लोडिङ चाहिँ हुँदैन है त। यो चाहिँ यसको एउटा प्लस पोइन्ट भयो। अब जेनेरेटिङ भोल्टमिटरको मैले यो कन्स्ट्रक्सनको बारेमा अघि भनेकै कुराहरूलाई यहाँनिर लेखेको छु। स्किमेटिक डायग्राम figure is shown alongside. It consists of a synchronous motor and various electrode with different cross sectional area as shown. S3 is the high voltage electrode attached to the terminal. Dix whose voltage is to be measured. Dix electrode S3
which is kept at the fixed distance on the axis of the other low voltage electrode S0, S1 and S2 भनेको यो चाहिँ लो भोल्टेज साइडमा हुने भएको कारणले गर्दाखेरि यसलाई मैले लो भोल्टेज इलेक्ट्रोड भने यो लो भोल्टेज इलेक्ट्रोडसँग फिक्स डिस्टेन्समा S3 लाई राखिएको छ अनि रोटर भेन अफ S0 cause periodic change in capacitance between insulated disc S2 and the high voltage electrode S3 भनेको यो S2 र S3 बीचको क्यापेसिटेन्सलाई पेरियोडिकली चेन्ज गर्ने काम यो S0 ले गरिन्छ किन भन्दा यो S0 भन्ने इलेक्ट्रोडलाई हामीले एउटा कन्स्ट्यान्ट स्पिड अथवा सिन्क्रोनस स्पिड सुइटेबल सिन्क्रोनस स्पिडमा यो सिन्क्रोनस मोटरले घुमाइरहेको हुन्छौँ The shape and number of vanes of S0 and S1 are so designed that they produce sinusoidal variation in the capacitance भनेको हामीले यो S0 लाई यो ठ्याक्क यस्तै किसिमले किन बनाएको छौँ भन्दाखेरि यस्तै बनाउनु पर्छ भन्ने छैन हाम्रो रिक्वायरमेन्ट अनुसार चेन्ज गर्न सकिन्छ जस्तै यस्तो हुनु पर्यो यसको डिजाइन कि सो दैट इट विल प्रोड्युस अ साइनुसोइडल भेरिएसन इन क्यापेसिटेन्स भनेको यो दुईटा S3 र S2 बीचको क्यापेसिटेन्सलाई चाहिँ यो S0 र S1 को कम्बिनेसनले गर्दाखेरि साइनुसोइडली भेराइ बनाओस् है त्यो भयो भने त्यस्तो किसिमको डिजाइन हुनु पर्यो द जेनरेटेड एसी करेन्ट थ्रु द रेजिस्टेन्स R इज रेक्टिफाइड एन्ड इज मेजर्ड बाइ द इन्स्ट्रुमेन्ट यहाँनिर मेजर गरिन्छ भन्छ अनि त्यसपछि इफ द सम क्यापेसिटेन्स इज लार्ज or longer leads are used for the connection यदि अब एकदमै सानो भ्यालु अफ करेन्ट आउने भयो त्यस्तो किसिममा हामीले एम्प्लिफायरहरूलाई पनि युज गर्न सकिन्छ सम क्यापेसिटेन्सहरू आउने केसमा भन्ने कुरा भयो अर्को भनेको थस जेनरेटेड करेन्ट इज डाइरेक्टली प्रोपोर्सनल टु भोल्टेज अब यो लेखेको जुन स्टेटमेन्ट छ जेनरेटेड करेन्ट इज डाइरेक्टली प्रोपोर्सनल टु भोल्टेज भन्ने स्टेटमेन्ट छ हामीले यो स्टेटमेन्टलाई चाहिँ अब कसरी आउँछ भन्ने कुरा चाहिँ अब अर्को स्लाइडमा हेर्छौँ है त अब त्यो माइक्रोमिटरले मेजर गरेको करेन्टलाई एउटा स्केलमा क्यालिब्रेसन गरेर मिटर स्केल इज अनि क्यालिब्रेसन त्यो माइक्रोमिटरले जुन रिडिङ हामीलाई दिन्छ त्यसलाई चाहिँ हामीले भोल्टेजमा कन्भर्ट गर्छौँ है त अब त्यो चाहिँ जुन स्केल हुन्छ त्यो चाहिँ लिनियर हुन्छ किन भन्दा जेनरेटेड करेन्ट इज डाइरेक्टली प्रोपोर्सनल टु अप्लाइड भोल्टेज भनेको छ त्यही भएर यो लिनियर स्केल हुन्छ अनि लिनियर स्केल भनेपछि एक्स्ट्रापोलेसन गरेर पनि निकाल्न सकिने भयो अब वर्किङ प्रिन्सिपलमा जाउँ अब कुनै पनि प्यारलल प्लेट क्यापेसिटरमा सी क्यापेसिटेन्स छ भने र त्यसमा स्टोर हुने चार्जलाई Q इक्वल्स टु CB ले दिन्छ यो Q इक्वल्स CB भन्ने हामीले युज गरिराखेकै फर्मुला भयो यदि if the capacitance of the capacitor varies with time when connected to the voltage source of voltage V the current through the capacitor is given by अब करेन्ट थ्रु द क्यापेसिटर भनेको dQ by dt ले दिन्छ यदि t टाइम इन्टरभलमा Q चार्ज चाहिँ चेन्ज भएको छ भने dQ by dt ले दिने Q इक्वल्स टु CB मैले राखेँ भने यदि C र V दुईटै फंक्सन अफ टाइम हो भने हामीले यसलाई यसरी डेरिभेटिभ गर्नुपर्ने हुन्छ अब हामीले अहिले DC भोल्टेज मेजरमेन्टको कुरा गरिरहेका छौँ DC भोल्टेजको लागि dB by dt भनेको 0 हुने भइहाल्यो किन भन्दा DC भनेको कन्स्ट्यान्ट भोल्टेज आइरहने हो त्यसरी भोल्टेज चेन्ज भइरहँदैन जस्तो एसीको केसमा जसरी भोल्टेजको भ्यालु साइनुसोइडली भेराइ हुने भन्ने हुँदैन डीसी भनेको कन्स्ट्यान्ट भएको हुने कारणले गर्दाखेरि dB by dt को भ्यालु 0 भयो त्यसले गर्दाखेरि I भनेको V dC by dt लेख्न पाइयो है त अब मैले अघि के भनेको थिएँ भन्दाखेरि क्यापेसिटरलाई हामीले यसरी अलाइन गरे हुन्छौँ जुन त्यो S3 र S2 बीचको क्यापेसिटेन्स S3 र S2 बीचको क्यापेसिटेन्सलाई त्यो बीचको S0 र S1 को कन्फिगरेसनले साइनुसोइडली भेराइ गर्नुपर्ने हुन्छ भनेको थिएँ त्यसले गर्दाखेरि यो यदि क्यापेसिटेन्सको भ्यालु चाहिँ हामीले यसरी C इक्वल्स टु C0 प्लस CM sin ओमेगा t यदि छ भने यो भ्यालुलाई मैले यहाँनिर सब्स्टिट्युट गरेँ यहाँनिर सब्स्टिट्युट गर्दाखेरि के हुन जान्छ भन्दाखेरि V इन्टु CM ओमेगा cos ओमेगा t हुन गयो र यो मैले V CM ओमेगालाई मैले IM भनेर सब्स्टिट्युट गरेँ भने I इक्वल्स टु IM cos ओमेगा t जहाँ चाहिँ IM भनेको चाहिँ पिक भ्यालु अफ करेन्ट भनौँ IM भनेको पिक भ्यालु अफ करेन्ट भयो अब त्यसो हो भने RMS भ्यालु अफ करेन्ट त्यो मिटरले रिड गर्ने त RMS भ्यालु हो सधैँ एमिटर भोल्टमिटर जेले पनि रिड गर्ने त RMS भ्यालु हो भनेपछि त्यो एमिटरले रिड गर्ने करेन्ट चाहिँ IM RMS भनेको V CM ओमेगा बाइ √2 हुँदो रहेछ अब यो एक्सप्रेसनबाट के देख्न सकिन्छ भन्दा I इज डाइरेक्टली प्रोपोर्सनल टु V
है करेन्ट इज डाइरेक्टली प्रोपोर्सनल टु भोल्टेज हुँदो रहेछ, अप्लाइड भोल्टेज हुँदो रहेछ है त। अब यहाँ मैले त्यही कुरा लेखेको छु, फर कन्स्ट्यान्ट एङ्गुलर फ्रिक्वेन्सी ओमेगा, ओमेगा चाहिँ कन्स्ट्यान्ट हुनु पर्यो। द करेन्ट इज प्रोपोर्सनल टु द अप्लाइड भोल्टेज V, द जेनरेटेड करेन्ट इज रेक्टिफाइड एन्ड मेजर्ड बाई मुभिङ कोइल मिटर, thus measure current is then calibrated to scale, the meter scale is linear and its range can be extended by extrapolation। भनेको जुन करेन्ट चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु भोल्टेज हुन्छ, त्यो कारणले गर्दाखेरि करेन्ट मेजर गर्यौँ भने हामीले एउटा स्केल बनाएर त्यो करेन्टलाई भोल्टेजमा कन्भर्ट गर्न सकिने भयो, इक्विभ्यालेन्ट भोल्टेज निकाल्न सकिने भयो र एक्स्ट्रापोलेसन पनि गर्न सकिन्छ, किन भन्दा यहाँ लिनियर रिलेसन छ है। अब यहाँनिर मैले यहाँ दुईटा फिगर बनाएको छु, दुईटा ग्राफ देखाएको छु भनौँ, जस्तै करेन्ट र भोल्टेजको रिलेसन I इज डाइरेक्टली प्रोपोर्सनल टु V भन्ने कुरामा अब यो जेनरेटिङ भोल्टमिटर चाहिँ टु टाइपको हुन्छ। त्यो टु टाइपको चाहिँ के हो त भन्दा रोटेटिङ सिलिन्डर टाइप र रोटेटिङ भेन टाइप भन्ने हुन्छ है। अब त्यो जुन हामीले अघि देखाएको रोटेटिङ भेन टाइप भयो, अब त्यसमा चाहिँ सिलिन्डरहरू युज गरेर पनि बनाउन सकिन्छ, त्यसलाई चाहिँ रोटेटिङ सिलिन्डर टाइप भन्ने भयो। अब त्यसको लागि करेन्ट र भोल्टेजको जस्तै IRMS मेजर गर्नु भने भोल्टेज र करेन्टको रिलेसन चाहिँ यस्तो किसिमको हुन्छ भनेर यहाँनिर देखाउन खोजेको कुरा त्यही नै हो। अब यही जेनरेटिङ भोल्टमिटरको एडभान्टेज र डिसएडभान्टेज हामी हेर्छौँ। अब जेनरेटिङ भोल्टमिटर सोर्ससँग नछोइकन काम गर्ने भएको हुनाले सोर्सलाई एक्स्ट्रा लोडिङ यसले केही पनि दिँदैन, डाइरेक्ट कनेक्सन छैन हाई भोल्टेजसँग। अनि स्केल लिनियर भएपछि के हुन्छ भन्दाखेरि तपाईँले थोरै तलको भ्यालुको लागि एउटा एक्सप्रेसन निकाल्नु भयो भने त्यसलाई एक्स्ट्रापोलेसन गर्न सजिलो हुन्छ, एक्सटेन्सन गर्न सजिलो हुन्छ भन्ने कुरा हो। अनि अर्को मैले तपाईँहरूलाई जुन जेनरेसन अफ इम्पल्स करेन्टमा मैले तपाईँहरूलाई भेन्डरडेफ भ्यान डी ग्राफ जेनरेटर भनेर पढाएको थिएँ। अनि त्यसलाई चाहिँ हामी पार्टिकल अथवा आयन एसिलेटरको रूपमा युज गर्न मिल्छ भनेको थिएँ। जस्तै त्यस्तो खालको डिभाइसमा के हुन्छ भन्दा पहिल्यै मोटर हुन्छ क्या, तल नि मोटर माथि पनि दुईवटा मोटर हामीले त्यहाँनिर राखेका छौँ। यदि त्यही मोटरलाई चाहिँ यसको मेजरमेन्टको लागि युज गर्न सक्यो भने अलिकति कन्भिनियन्ट इन्स्ट्रुमेन्ट हुन जाने भयो। एउटै मोटरलाई दुईवटा कामको लागि युज गर्न सक्यो भने सजिलो पनि हुने भयो, एक्स्ट्रा इक्विपमेन्टहरू नचाहिने भयो। अर्को भनेको लिमिटेसन भनेको यसको लागि क्यालिब्रेसन चाहिन्छ है। अब त्यो त मेजरिङ इन्स्ट्रुमेन्ट सबैको लिमिटेसनै जस्तो भयो। अर्को भनेको केयरफुल कन्स्ट्रक्सन इज निडेड एन्ड इज अ कम्बरस्टोन इन्स्ट्रुमेन्ट रिक्वायरिङ एन एक्सिलरी डिभाइस। एक्सिलरी ड्राइभ चाहिने भयो, जस्तै सिन्क्रोनस मोटरहरू चाहियो है। अनि सिन्क्रोनस मोटर चाहिएपछि अर्को भनेको त्यो दुईवटा प्लेटहरूको इलेक्ट्रोड प्लेटहरूको बिचको जुन डिस्टेन्स छ त्यसलाई पनि हामीले एकदमै राम्रोसँग क्यालकुलेट गरेर फिक्स डिस्टेन्स जुन राख्नुपर्छ भने चाहिँ त्यो डिजाइन चाहिँ अलिकति डिजाइनको पार्ट चाहिँ अलिकति च्यालेन्जिङ काम भयो यसको लागि। डिस्टर्बेन्स इन पोजिसन एन्ड माउन्टिङ अफ द इलेक्ट्रोड मेक्स द क्यालिब्रेसन इनभ्यालिड भनेको पोजिसन अलिकति मात्रै तलमाथि पऱ्यो, जुन त्यो फिक्स इलेक्ट्रोडहरूको पोजिसनलाई अलिकति डिस्टर्ब भयो भने हामीले जुन एउटा रेन्ज क्यालकुलेटेड रेन्ज थियो त्यो रेन्ज नै फरक पर्न जान्छ, त्यसले गर्दा इरर आउने कुरा भयो है त। अब यो कुरा जुन यो थ्योरी हामीले हेऱ्यौँ यसमा तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा भनेको यो जुन IRMS छ, RMS भ्यालु अफ मेजर्ड करेन्ट भनेको चाहिँ यति हुँदो रहेछ भनेर जुन यो तपाईँहरूले हेर्नु भएको छ। अब यसलाई युज गरेर हामी न्युमेरिकल पनि एउटा सल्भ गर्छौँ यो प्रब्लम रिलेटेड है। यहाँ मैले एउटा इक्जाम्पल दिएको छु। A generating voltmeter has to be designed so that it can have a range of 20 to 200 kilovolt DC। एउटा हामीलाई जेनरेटिङ भोल्टमिटर डिजाइन गर्नु पर्यो जसले चाहिँ 20 देखि 200 किलोभोल्ट डीसीलाई चाहिँ मेजर गरोस्। इफ द इन्डिकेटिङ मिटर हैज अ मिनिमम करेन्ट अफ 2 माइक्रोएम्पियर एन्ड अ म्याक्सिमम करेन्ट अफ 25 माइक्रोएम्पियर। तपाईसँग जुन अघिको फिगरमा देखाएको जस्तो एमिटर थियो त्यो माइक्रोएम्पियरको रेन्ज चाहिँ तपाईलाई दिएको छ 2 माइक्रोएम्पियरदेखि 25 माइक्रोएम्पियर भन्दा माथि जानु भएन है। त्यो भन्दा बढी त्यसले मेजर गर्न सक्दैन। 2 मिली एम्पियर भन्दा तल पनि मेजर गर्न सक्दैन, 25 माइक्रोएम्पियर भन्दा माइक्रोएम्पियर 2 माइक्रोएम्पियर भन्दा तल पनि मेजर गर्न सक्दैन, 25 माइक्रोएम्पियर भन्दा माथि पनि मेजर गर्न सक्दैन भने
वाट सुड बी द क्यापेसिटेन्स अफ द जेनेरेटिङ भोल्ट मिटर भन्छ। अब त्यस्तो केसमा जुन मिटरको क्यापेसिटेन्स कति हुन्छ त्यो अघि हामीले जुन सिएम भनेको थियौँ त्यो सिएमको भ्यालु कति हुन्छ भनेर क्वेसन छ। अब यहाँनिर तपाईँलाई जुन त्यो सिन्क्रोनस मोटर छ त्यो सिन्क्रोनस मोटरको स्पिड त केही पनि दिएको छैन है। त्यो सिन्क्रोनस मोटरको स्पिड तपाईँ आफैले राख्न सक्नुहुन्छ, एज्युम गर्न सक्नुहुन्छ। जस्तै यदि 4 पोल सिन्क्रोनस मोटर हो भने एनएस अथवा सिन्क्रोनस स्पिड भनेको 120 f/p हुने भयो। फ्रिक्वेन्सी 50 हर्ट्ज लिनुहोस्, पोल 4 राख्नुहोस्, यो सल्भ गर्नुभयो भने 1500 आउँछ। अथवा नम्बर अफ पोल बढाउनुहोस्, अथवा ल नम्बर अफ पोललाई मैले 6 बनाएँ, नम्बर अफ पोललाई मैले 6 बनाएँ भने 120 इन्टु 50/6 भनेको तपाईँहरूको 1000 आउने भयो। यसै गरी नम्बर अफ पोललाई मैले 2 बनाएँ, नम्बर अफ पोललाई मैले 2 बनाएँ भने 3000 आउने भयो। त्यो आफूले राख्नुहोस्। जेनरली 1500 आरपिएम राख्नुभयो हुन्छ है। एज्युम 4 पोल synchronous motor operating at 50 Hz, the synchronous speed would be 150 RPM भनेर राखिदिनु भयो भने यो हाम्रो एज्युम्सन भयो। त्यसपछि जेनरली यही अराउन्डमा हाम्रो सिन्क्रोनस मोटरहरू हामीले युज गर्छौँ है। त्यही भएर 4 पोल चाहिँ जेनरली एभाइलेबल हुने चाहिँ यो हो। त्यही भएर यति राख्दा हुन्छ। अथवा म अरू नै राख्छु भने पाइयो, तर सिन्क्रोनस स्पिड चाहिँ हुनै हुनु पर्यो है त। अब आइआरएमएस भनेको आरएमएस भ्यालु अफ करेन्ट अहिले हामीले निकालेको एक्सप्रेसनबाट VCM√2 ओमेगा, त्यो भी भनेको हाई। त्यसो भने हामीले अघि नै निकालेको एक्सप्रेसन अनुसार आइआरएमएस भनेको VCM/√2 भनेर हामीले त्यो जुन डिराइभ गरेको थियौँ त्यही फर्मुला युज गरेर हामी क्यापेसिटेन्सको भ्यालु निकाल्छौँ। अब यसमा कसरी प्रब्लम सल्भ गर्छौँ भने हाम्रो लागि हामीले मिचर गर्नुपर्ने भोल्टेजको रेन्ज दिएको छ 20 देखि 200 किलोभोल्ट र हाम्रो जुन एमिटर छ त्यसको पनि हामीलाई रेन्ज दिएको छ 2 माइक्रो एम्पियर देखि 25 माइक्रो एम्पियर। भनेपछि अब के गर्ने त भन्दा यो फर्मुलामा सुरुमा करेन्टको भ्यालु सुरुमा 20 किलोभोल्टको लागि करेन्ट भनेको त यो मिनिमम भोल्टेजको लागि मिनिमम करेन्ट हुनु पर्यो। भनेपछि 20 किलोभोल्ट भीको ठाउँमा 20 किलोभोल्ट राख्नुहोस्, करेन्टको ठाउँमा 2 माइक्रो एम्पियर राख्नुहोस्। अनि त्यसपछि सिएम हामीलाई चाहिएको भइहाल्यो। अनि ओमेगा भनेको 2 पाई इन्टु फ्रिक्वेन्सी राख्नुहोस्। अब त्यो फ्रिक्वेन्सी राख्दा चाहिँ कति राख्ने भन्दाखेरि त्यो जुन फ्रिक्वेन्सी छ त्यो भनेको त यो हाम्रो सिन्क्रोनस स्पिडको 1500 आरपिएम 1 मिनटमा 1500 चोटि घुमेको वाला मोटरले गर्दाखेरि आएको फ्रिक्वेन्सी हो। भनेपछि 1 सेकेन्डमा कतिचोटि घुम्छ भन्ने नै फ्रिक्वेन्सी हो। भनेपछि 1500 अथवा 1500 डिभाइड बाई 60 भनेको चाहिँ फ्रिक्वेन्सी त्यसरी राखेको है त। यो यसमा अलिकति तपाईँहरूले 50 चाहिँ नराख्नु होला, 50 राख्नुभयो भने मिल्दैन। 1500 आरपिएम छ भने 1500/60 भनेको तपाईँको फ्रिक्वेन्सी हुन जाने भयो 2 पाई एफ को फ्रिक्वेन्सी। अब यो गर्नुभयो भने सिएम क्यापेसिटेन्सको भ्यालु 0.9 पिकोफारेड आउँछ। यसलाई सल्भ गर्नुहोस्। अब अर्को काम भनेको चाहिँ के गर्नुहोस् भने यो भ्यालु लिएर यही सिएमको भ्यालु लिएर यो 200 किलोभोल्टको लागि कति करेन्ट आउँछ भनेर निकाल्नुहोस्। कति करेन्ट आउँछ निकाल्दाखेरि तपाईँको 20 माइक्रो एम्पियर करेन्ट आउँछ। त्यो 20 माइक्रो एम्पियर करेन्ट चाहिँ हाम्रो त्यो एमिटरको लिमिटमा छ कि छैन त? एमिटरको लिमिट भनेको 25 माइक्रो एम्पियरसम्म यसले मिजर गर्न सक्छ। भनेपछि हामीलाई मिजर गर्नुपर्ने 200 किलोभोल्टको लागि 20 माइक्रो एम्पियर आउँदो रहेछ। भनेपछि हाम्रो यो माइक्रो एमिटरले काम गर्न सक्ने भयो। त्यो कारणले गर्दाखेरि अब यो क्वेसन आउँदाखेरि तपाईँलाई रेन्जमा पर्ने गरी नै आउँछ है। त्यसले गर्दाखेरि अब के भन्न सक्यो भन्दा यदि 0.9 पिको फ्याराडको क्यापेसिटेन्स मैले युज गरेँ भने 20 किलोभोल्टको लागि 2 माइक्रो एम्पियर आउँछ र 200 किलोभोल्टको लागि 20 माइक्रो एम्पियर आउँछ भनेर यसरी हामीले यो डिजाइन गर्न सक्ने भयौँ, क्यापेसिटेन्सको भ्यालु निकाल्न सक्ने भयौँ है त। यस्तो खालको न्युमेरिकल आयो भने सल्भ गर्न सक्नुहुन्छ, सजिलै छ। त्यति फर्मुला लगाउनुहोस् र एउटाको मिनिमम हुँदाखेरि भोल्टेज मिनिमम हुँदाखेरि करेन्टको मिनिमम भ्यालु लिएर क्यापेसिटेन्स निकाल्नुहोस्
अनि त्यही क्यापेसिटेन्स राखेर भोल्टेज म्याक्सिमम हुँदाखेरि कति करेन्ट चाहिँ आउँदो रहेछ भन्ने कुरा चाहिँ रेन्जमा छ कि छैन चेक गरिदिनुहोस्। त्यति भयो भने तपाईँको यो प्रब्लम सल्भ भयो है त। In upcoming video, we'll discuss on high voltage AC measurement. Thank you for watching the video. Keep watching Learn Electrical. Thank you.